आऊ तिमीलाई मैले आज एउटा कुरा सिकाइदिन्छु। के कुरा सर? यदि हामीले सरकारी कार्यालयले बिल काटेका छौँ भने अब हामीले कसरी भुक्तानी गर्छन् तिनीहरूले भन्ने विषयमा जानकारी गराउँछु आज तिमीलाई म। अनि यहाँनिर हेर 5 लाखको बिल काटिएको छ हामीले, ट्याक्सेबल एमाउन्ट 5 लाख छ, हाम्रो 65,000 के छ भ्याट छ र टोटल 5,65,000 रुपियाँ टोटल बिल छ यसमा हैन। तर उसले हामीले 27,000 काटेर चाहिँ भुक्तानी गरेको छ। 27,000 किन काट्यो भन्दाखेरि चाहिँ यसमा अब दुईवटा कुरा हुन्छ। एउटा ट्याक्सेबल एमाउन्टको 1.5% टिडिएस, अर्को भनेको भ्याट। यसमा कति भयो 65,000 भ्याट छ। 65,000 भ्याटमा चाहिँ सरकारले 30% भ्याट डाइरेक्ट हाम्रो खातामा हालिदिने गर्दछ, हाम्रो आइआरडीमा लगेर सरकारले भ्याटको भुक्तानी गर्ने गर्दछ। त्यो भनेको भ्याट छली नहोस् भन्नको लागि चाहिँ सरकारले डाइरेक्ट रूपमा पार्टीलाई चाहिँ नगद भुक्तानी अथवा बैंकबाट भुक्तानी नगरेर डाइरेक्ट सरकारको आइआरडीको सिस्टममा गएर भ्याट जम्मा गरिदिने गर्दछ। त्यो भनेको हाम्रो के आयो 65,000 को। अब हामीले कुन क्याल्कुलेसन गर्नुपर्छ? 65,000 को 30% भनेको 19,500 आउँछ। जुन 19,500 चाहिँ हाम्रो यहाँ आइआरडीको सिस्टममा गएर हेर्नुभयो भने चाहिँ के गर्न सकिन्छ तपाईले 19,500 रुपियाँ चाहिँ यहाँनिर देख्न सकिन्छ। यहाँनिर हाम्रो के छ आइआरडीको सिस्टममा 19,500 रुपियाँ सरकारले भुक्तानी गरिदिसकेको छ। अब हामीले त्यो जुन टिडिएसको एमाउन्ट छ, टिडिएसको एमाउन्ट 7,500 आउँछ। 5 लाखको 1.5% भनेको 7,500 भयो। यो 7,500 पनि के छ हामीले टिडिएसको रूपमा सरकारले अनुसूची 10 मा लगेर भुक्तानी भएको देखिन्छ। अब यसरी टोटल 27,000 काटेर चाहिँ हामीले सरकारले कतिको चेक दियो 5,38,000 को चेक दिएको छ। यसरी भयो सरकारबाट आउने बिलको पेमेन्ट। बुझियो? बुझियो सर।